नमस्कार, म दिपा भट्टराई सुन्दर हरेचा मोरङबाट। आदरणीय कवि एको घिमिरेले लेख्नु भएको वास्तविक घटनामा आधारित खण्ड काव्य धरणी पढेर सुनाउन गइरहेकी छु। इलामको अन्तबाट शङ्खुवा सभाको मकालु आधार शिविरसम्मको यात्राका क्रममा काव्यका एक पात्र जो लेखकका कान्छा भाइ हुनुहुन्थ्यो, धरणीको आकस्मिक निधन भएपछिको वर्णन गरिएको खण्ड काव्यको 9 दिन धरणीको सब घर लाने हेली पर्खिएर बसेको घटनालाई काव्यमा याङ्लेको बास हेलीको आस भन्ने शीर्षक दिइएको छ। यो घटना भएको मिति 2078 साल कार्तिक 2 गते मङ्गलबार असोज शुक्ल चतुर्दशी अर्थात् दसैँभित्रको चतुर्दशी तिथि थियो। काव्यका श्लोक यसरी अघि बढ्दैछन्। सोची सोच न सकिन्न बिर्सन झनै बिर्सन
जस्तो भने जादा स्वाट गयो नि प्राण सजिलै त्यो घामका सम्मुख दुख नै आदि भइन भाग्य पनि हो मर्नै छ है मर्न त अरेको तर्फ कहाँ कहाँ मरण हो सकला गुरासे बना सारै चित्त दुखेर आउँछ कठै बुझ्दैन मेरो मन विद्यालय जन्न जन्न म पनि बस्थ्यो बिरामी बनी खेल्थ्यो रे दिउँसो खुसीसँग हो गाएर गीतै अनि धेरै कष्ट गरेर आदत भयो पाठशाला गयो रूपै सुन्दर लाल लाल कलिलो प्यारो भयो धेरको कान्छो हो सबको प्यार मलिलो तामा बढे झैँ भयो हाम्रै स्थान थियो पढाइ धरुको पढ्दै र बढ्दै गयो कक्षा आठ सकेर भाइ धरणी मामा घरैमा बसी झापाबाट सकेर मामी उसले विज्ञान रोज्यो अघि यादै याद थिए थिएन धरणी पानी परेकै थियो हाम्रो झुन्ड थियो कठै अभरमा जाडो बढेकै थियो मोबाइल झिकेर तास सबले खेल्दै बिताए भरे बाँचुन्जेल त हाँस खेल दुनियाँ मर्दा त तास खेल रे बाँचुन्जेल त हाँस खेल दुनियाँ मर्दा त तास खेल रे कान्छोले पनि तास खेल्न रसिलो मान्थ्यो र खेल्थ्यो पनि खेल्दा चाड मराउवा भ्रमणमा अन्यन्त्र खेल्थेन नि जे जे देख्छु तिनै तिनै चिज सँगै सम्झन्छु कान्छो किन कान्छै मात्र छ सोचमा तर कठै ऊ छैन छ्याजी बन कान्छै मात्र छ सोचमा तर कठै ऊ छैन छ्याजी बन झ्यापै साँझ परेछ बाहिर अझै पर्दैछ दर्के झरी यस्तैमा पनि वर्ष चौध जतिका केटा भए हाजिरी लो सम्पर्क भएन रे तर अझै छेपाल छन् आसमा बस्दै गर्नु अरे सबै जनयतै यस्तै दिए सूचना मान्छे एक गुमायो अझ यतै बस्दै